सेवारो नमस्ते यहाँ सम्पूर्णलाई मेरो अगाडि चाहिँ लक्ष्मी सुन्दर निङ्लेखु हुनुहुन्छ यहाँ चाहिँ यो वंशावली खोज अनुसन्धानको लागि अहिले धनकुटाको नुनथला रिसोर्टमा चाहिँ नि दुई दिने कार्यक्रम सकेर चाहिँ नि अहिले हाम्रो साधारण गफगाफ चलिरहेको अवस्था छ सेवारो यहाँलाई नमस्कार सेवारो हजुर तपाईँले यो निङ्लेखुको आफ्नो वंश खोज गरेर आउनुभएको थियो यहाँ तपाईँको प्रस्तुति कस्तो भयो अब यहाँ कस्तो भने हामी वंशावली लेखन कार्यको चाहिँ हाम्रो ग्रुप छ होइन अनि हाम्रो अध्ययन अनुसार चाहिँ कस्तो लाग्यो भने हाम्रो बुवाहरूदेखि पहिल्यैदेखि सङ्कलन गरेर 15 वर्ष बितिसकेको थियो अनि त्योभन्दा पछाडि हामीले लेख्न थालेको नि 15 वर्ष भयो जम्मा तिस वर्षको दौरानमा अहिले चलिरहेछ र अहिले हामी चाहिँ अन्तिम बिन्दुमा छौँ र त्यहाँ यहाँ चाहिँ अब यो पोक्लाबङ्गियाको सबै मान्छेहरू भेला गर्ने जम्मा 18 थरीको रहेछ होइन अब यहाँ चाहिँ भेला हुँदा छलफल गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ हाम्रो कुराहरू पनि समावेश भइसकेको रहेछ होइन कति कुराहरू चाहिँ उहाँहरूबाट पनि लिन सक्यो यो भेला चाहिँ मलाई एकदम बहुत सान्दर्भिक नै लाग्यो लाग्यो अहिलेको लागि चाहिँ वंशावलीको रूपमा हेर्दाखेरि हजुर अब यो वंशावलीको खोजसँगै अहिले यो कोशी नामाकरणको विरोधमा चाहिँ नि तपाईँहरूले विज्ञप्ति पनि निकाल्नुभयो यो कसरी यो वंशावली खोजमा यो कसरी आयो यस्तो अब यो कसरी आयो भने यो एउटा हाम्रो किराँत लिम्बुवान भन्ने क्षेत्रमा हामी जन्मेको हुर्केको यहीँ पढेको अनि पछि मात्रै हामी अरू नयाँ ठाउँमा चाहिँ हामी माइग्रेट भएर गएको हुनाले हाम्रो थात थलोको बारेमा सबै साथीहरूलाई थाहा भएकै कुरा हो अनि हामीले कोशी नामकरण गरेको हुँदाखेरि त्यसमा चाहिँ हाम्रो असहमति रह्यो त्यसैले यहाँ छलफल गर्दाखेरि सबैको सहमतिबाट त्यो चाहिँ हामीले कोशी नामकरण चाहिँ स्वीकार्य छैन भनेर हामीले पारित गर्यौँ विज्ञप्ति जारी गरिसक्यो अब कति अब चाहिँ यहाँ अन्य साथीहरू पार्टीमा आबद्ध होला कति चाहिँ त्यस्तो होला उहाँहरूले पनि यो कुरा स्वीकार्नुभयो अब यस्तो हुन्छ यहाँ जम्मा भएको हामी पोक्लामा यागको चाहिँ सबै साथीभाइहरूले चाहिँ स्वीकारे होइन हजुर अब यसभित्र पनि कतिपय हामी नै पनि पार्टीमा काम गरिरहेको हुन्छौँ हजुर त्यसमा आफ्नो आफ्नो पार्टीको धारणा बेग्लै हुन्छ र व्यक्तिको धारणा बेग्लै हुन्छ हजुर व्यक्तिगत रूपमा हामी पहिला आफ्नो घरलाई हेर्छौँ त्यहाँदेखि गाउँलाई हेर्छौँ त्यहाँदेखि जिल्लालाई हेर्छौँ त्यहाँदेखि राष्ट्रलाई हेर्ने हो नि त अब यस्तो सन्दर्भमा चाहिँ हाम्रो घर चाहिँ यो बिग्रिरहेको अवस्था अवस्थामा चाहिँ हामीले बोल्नै पर्ने हुन्छ भन्ने लाग्छ त्यसैले कोशी नामकरण चाहिँ हाम्रो लागि स्विट भएन फिट फर भएन त्यसैले हामीले हाम्रो थातथलोको नाम चाहिँ हाम्रो पहिचानसँग आधारमा हुनुपर्छ भन्ने हामीले स्वीकार्यौँ र विज्ञप्ति त्यही निष्कर्षमै निकालेको अब यो वंशावली खोज त ठुलो इतिहास खोज्ने काम हो होइन अब यो आजको तपाईँहरूको यो जुन निष्कर्षले पछिका जुन खोजहरूमा कतिको त्यसले टेवा दिएला जस्तो लाग्छ अब यो बारेमा म यो मिटिङ हुँदै हाम्रो भेला हुँदै भन्ने गरेको छु यो हामीले ननिकाली पनि नहुने वंशावली अहिले 30 वर्षको दौरानमा भयो हामीभन्दा अगाडिको बुवाहरूले बाजेहरूले निकालेको भएदेखि अझ सजिलो हुन्थ्यो त्यसैले यो हाम्रो पिँढीमा आइपुग्दा यो चाहिँ अन्तिम पिँढी लागिरहेछ योपल्ट वंशावली निस्केन भने अब दोस्रो तेस्रो निकाल्नु सक्दैन जस्तो छ तर यो कस्तो भयो भने ननिकाली पनि नहुने निकाल्दाखेरि पनि काहीँ न काहीँ त्रुटि त हुन्छ म धेरै यो थरगत वंशावली हेरिसकेको छु होइन अब त्रुटि हुन्छ नै तर ननिकाली पनि भएको छैन जस पाउन पनि पाइँदैन तर एउटा कुरो चाहिँ के हो भने अर्को पिँढीहरूलाई फेरि वंशावली जोड्नु पर्दा चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ तयार हुन्छ भन्ने लागेको छ हजुर अब यहाँ एउटा खट्केको विषय म तपाईँलाई सोध्न चाहन्छु
अहिले तपाईँहरूले प्राप्त लेखोट अनुसार चाहिँ वंशावली त्यही अब 32-33 35 40 हाराहारी मात्रै छ, होइन? पुस्ताको कुरा गर्दाखेरि अब यता ब्राह्मणहरू चाहिँ अघि आएको चाहिँ 150-151 पुगिसके। अब यो प्रमाणको आधारमा त यी यहाँका चाहिँ मूलवासी भन्नेहरू त शरणार्थी जस्तो देखिए नि, होइन? होइन, यहाँ के छ भने हामीले लेख्दाखेरि हाम्रो त सृष्टि मुन्दुमसम्म जान्छ है, मुन्दुमा वर्णन गरे अनुसार हामी सृष्टिसम्म मानव सृष्टिसम्म पुग्छौँ। तर त्यो सबै लेख्दाखेरि धेरै भद्दा खालको होइन, अहिले हामी करिब करिब 150 पुस्ता चाहिँ हामीले पेन्डिङमा राखेको छ। जब त्यहाँदेखि उँधो अनि मात्रै हामीले चाहिँ फेदापको राजादेखि फेदाफाङदेखि चाहिँ उँधो हामीले अहिले चाहिँ नम्बरिङ गरेर लेख्नु खोज्या हो। तपाईँहरूले त्यो त लेख्नुभयो, तर भोलि प्रमाणको रूपमा त पेस गर्न सक्नुहुन्न नि त, किनभने तपाईँले वंशावली त लेखोटमा देखिन्छ, भोलि त मुद्दा आउला हामी चाहिँ यिनीहरूभन्दा चाहिँ अगाडि आएको भनेर चाहिँ दाबी गर्ला, त्यो स्थितिमा त तपाईँ प्रमाण देखाउन सक्नु भएन नि। त्यसको दस्तावेजहरू हाम्रो पुरानो लेखहरू होइन हामीसँग सुरक्षित हुन्छ नि त। र हामीले चाहिँ के गर्यौँ भने त्यो चाहिँ माथि मानव सृष्टिदेखि तल ल्याएर चाहिँ एउटा नम्बरिङ राखेको हुन्छ, त्यो त्यसको फोटोकपी प्रतिलिपिहरू चाहिँ हामीले सुरक्षित राखेको हुन्छौँ होइन। हो त्यो चाहिँ होइन, अब तपाईँको पुस्तासम्म त राख्नु होला, त्यहाँभन्दा पछिल्लो पुस्ता त त्यो चाहिँ के एउटा कागजको के हो भनेर फालिदिएला त्यो स्थितिमा होला। होइन, यो अरू जस्तो हाम्रो लिम्बू भन्दाखेरि हामी धेरैजना पढ्छौँ, अरू लिम्बूहरूको जुन छ नि जस्तो अरू जातिहरूको पनि वंशावली त निस्केको छ, र उनीहरूको वंशावली र हाम्रो सँगसँगै हुने गर्छ। तर स्पेसल हाम्रो निङ्लेखुहरूको चाहिँ माथिसम्म हामीसँग छ, तर पनि त्यति माथि नजाउँ होइन भनेर हामीले चाहिँ अलिक छोटो खालको लेखौँ, तर हामी चाहिँ त्यो व्याख्या गर्दाखेरि चाहिँ हामी त्यो कुराहरू उल्लेख गरिदिन्छौँ। अब यता के अरे तपाईँहरू वंशावली चाहिँ त्यो छोटो छ, फेरि अब यसले तङ्बे चाहिँ 5083 पुगेछ, यता पनि विरोधाभास भयो नि त। अब त्यो यसले सम्मतको बारेमा त अहिले पनि छलफलको विषय छ, अहिले पनि छलफल गरिरहेका छन् होइन। यसले सम्बन्ध भनेको के त, एलम्बरदेखि यताको हो त अथवा त्यो कहिलेदेखि हो त भन्ने कुरामा छलफल चलिरहेको छ। अब त्यो माथिल्लो हाम्रो केन्द्रीय चुम्लुङ छँदैछ होइन, हजुर, त्यससँग सम्बन्धित विज्ञहरू पनि छन्, त्यो छलफलको विषय छ, केही अब त्यसमा घटबड हुनसक्छ भन्ने मलाई लाग्छ। अब त्यत्रो प्रचलन भइसकेको चाहिँ घटबड हुँदाखेरि फेरि अलिक नमिल्ला कि भन्ने खालको, अब त्यो चाहिँ त्यस बेलाको निर्णयले गर्छ, तर अहिलेसम्म चाहिँ त्यही नै फलो गरिरहेका छन्। हो, प्रत्येक वर्ष म त त्यसमा एटेन्ड भएको छुइनँ, तर छलफलको विषय चाहिँ छ भनेर सुनेको छु। हजुर, अब यो अन्तमा अलिकति यो वंशावली खोज किन गर्नुपर्ने र यसको चाहिँ प्रभाव कसरी रहन्छ यो बारे तपाईँले जानेको कुरा बताइदिनुहोस् न। यो राम्रो क्वेसन गर्नुभयो होइन, मेरो अहिलेसम्मको अनुभव, म अहिले 15 वर्षसम्म भयो मैले यसमा कटेको, के हुँदो रहेछ भने अब मैले निङ्लेखुको बारेमा भन्नुपर्दा, हामी निङ्लेखुहरू कहाँ कहाँ छौँ त, पहिला योभन्दा अगाडि हामीलाई दाजुभाइ आफ्नै भित्रको मात्रै थाहा हुन्थ्यो, तर यसको हाँगा बिगा खोज्दै जाँदाखेरि अहिले आसामसम्म पुग्यौँ हामी होइन। अब जस्तै यो बाघडुक्रा, यो माथि भुटानमा चिरान थोकमा पनि रहेछन् हाम्रो निङ्लेखुहरू, हजुर, त्यसरी सबैले अब यो तराईतिर गच्छा इटरी अब उता उर्लाबारी सबैसँग हाम्रो भेट हुँदैन थियो, तर यस प्रयासमा चाहिँ के भयो भने सबैसँग भेट हुने, सरसल्लाह हुने, अब दुःख सुखको उमा पनि अहिले त निम्तो दिया गर्न सकिन्छ, र अहिले चाहिँ एउटा डाटा पनि बनिसक्यो होइन, हामी यहाँ यहाँ छौँ फल्ला फल्ला हो, अब अहिले त यो इन्टरनेटको जमाना छ होइन, अझ दिनहुँ नै भेट हुन्छ, दिनहुँ भेट हुन्छ, यो खुसी लाग्थ्यो मलाई, नभए त हामी अब 30-40 दाजुभाइ त्यतिमै सीमित हुन्थ्यो नि त। अब अहिले त चिरानथोकमा भुटानमा केही भयो भने पनि खबर पाउने, त्यस्तो मैले अनुभव गरेर यो एउटा चाहिँ के भने हामी एउटा समूहको चाहिँ राम्रो खालको चाहिँ
के भन्ने अब यसलाई बाटो बन्यो यो वंशावलीकै कारणले हो र सबै थरगत साथीहरूले वंशावली बनाउनु पर्छ कम्तीमा आफ्नो युनिटी त बन्यो नि चिन्जान बन्यो पछि फेरि छोराछोरीहरू हुर्किन्छन् के हुन्छ होइन त्यो चिन्जान भएन भने अब व्यवहारिकको कुरा आउँछ जीवन चलाउने क्रममा लिम्बू कुरामा आउने काई थामा गर्छ काई थामा गर्न सक्छ हजुर जीवन जिउने क्रममा मिस्टेक हुन सक्छ हैन अनि त्यो पनि एउटा सजिलो बाटो बनिरहेछ हजुर अब अन्तमा यो तपाईहरुको थर चाहिँ बनेको कुनै उक्तिहरु लोकोक्तिहरु के छ भने त्यो चाहिँ बताइदिनु न अब यो दुई तीन वटा छ निङ भनेको चाहिँ कसैले बीस भन्छ हैन हजुर अनि नि त्यो बीस बाट चाहिँ बनेको पहिला एउटा राजा थियो अरे अनि त्यो राजाको चाहिँ दरबारमा अब भैयातको रूपमा काम गर्नुपर्ने हैन त्यस बेला तीर बनाउनु पर्थ्यो अरे एउटा यो चाहिँ भनाई है हो तीरको टुप्पामा बीस लाउनु पर्ने लडाई भइरहन्थ्यो अनि त्यो बीस लगाइरहने काम गर्दाखेरि यो निङ्लेखु भनेर एउटा टाइटल भिरेर एउटा त्यसरी आयो अर्को चाहिँ अब बोलीचालीमा खरबारीमा बस्ने लिम्बु कुरामा लिङ भनेको खरबारीमा बस्ने भनेर पनि आएको छ तर हाम्रो अध्ययन अनुसार हाम्रो भतिज केएन सर हुनुहुन्छ कुलनाथ निङ्लेखु उहाँले अध्ययन गरेर निकाल्नु भएपछि कि दरबारमा काम गर्दाखेरि केही झैझगडा आइरहने हुन्छ त्यस बेला चाहिँ त्यो झैँ झगडा आउँदाखेरि चाहिँ भित्र मनले राम्ररी सम्झाएर पठाउनु सक्ने अथवा मिलाएर पठाउनु सक्ने होइन उसको निवा चाहिँ राम्रो खालको पोजिटिभ धारणा लगाएर उसलाई सम्झाएर पठाउनु सक्ने त्यसमा निङवाबाट होइन अनि त्यो चाहिँ एकदम त्यस्तो खालको उसको चाहिँ क्षमता भएको हुनाले निङ्लेखु भएको भनेर पनि आएको छ अहिले चाहिँ हजुर अहिलेसम्मको लोकोक्ति यिनीहरू नै छ यति नै ए बडो खुसी लाग्यो र तपाईँलाई यो सानो वार्ताको लागि धेरै धेरै धन्यवाद धन्यवाद मेरो हस्त धन्यवाद